हेलो फ्रेंड्स नमस्ते मेरो नाम राजु स्वागत छ तपाईलाई नेपालटेक युट्युब च्यानलमा। त आजको भिडियोमा म तपाईलाई बताउने छु कि गुगल लेन्स के हो, यसले कसरी युज गर्ने। त आजको भिडियोमा म तपाईलाई बताउने छु। यदि तपाईले पनि जान्न चाहनुहुन्छ भने प्लिज त्यो भिडियोलाई अन्त्यसम्म हेर्दैन। त मित्रहरु आउनुस् त आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नु भन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। प्लिज तपाईले भिडियोको तलतिर रातो कलरको सब्स्क्राइब बटन हेर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्दिनु र घण्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गर्दिनु। त्यसले के हुन्छ कि नयाँ टेक्निकल भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिले नै पाउन सक्नुहुन्छ। ओके, त म अब यहाँ चाहिँ तपाईलाई भनिदिन्छु यहाँ चाहिँ गुगल लेन्स के हो। गुगल लेन्स चाहिँ गुगलले चाहिँ बनाएको एउटा चाहिँ मोबाइल सफ्टवेयर हो। यसबाट तपाईले कुनै पनि फोटोजलाई तपाईले स्क्यान गर्न सक्नुहुन्छ या कुनै पनि यहाँ चाहिँ ल्याङ्ग्वेजमा हुन सक्छ, त्योलाई तपाईले स्क्यान गर्न सक्नुहुन्छ। त्यो भित्र चाहिँ के लेखिएको छ त्यो सबै कुरा तपाईले चाहिँ जान्न सक्नुहुन्छ। एक एक गरेर म यहाँ चाहिँ बताइदिन्छु कि यसलाई तपाईले चाहिँ कसरी युज गर्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ यो एप्लिकेसन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो गुगल लेन्स चाहिँ यो रहेको छ। यदि तपाईको फोन नयाँ छ भने तपाईको फोन यो चाहिँ बाइ डिफल्ट चाहिँ यो एप्लिकेसन चाहिँ हुनेछ। यदि पुरानो फोन छ भने तपाईले प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, गुगल लेन्स भनेर। ओके, अब यहाँ म यो एप्लिकेसन यहाँ चाहिँ खोल्छु। यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसन यहाँ चाहिँ खुलिसकेको छ। र यो एप्लिकेसनको मद्दतबाट तपाईले चाहिँ कुनै पनि त्यो ल्याङ्ग्वेजलाई तपाईले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रान्सलेटको यहाँ चाहिँ दिएको छ, यहाँ ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। मानौ यहाँ कुनै यहाँ चाहिँ टेक्स्ट लेखेको, यसलाई तपाईले चाहिँ डाइरेक्टली तपाईले चाहिँ आफ्नो फोनमा चाहिँ कपी गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सर्च रहेको तपाईले के यहाँ चाहिँ यसको बारेमा केही सर्च गर्न चाहनुहुन्छ भने सर्च गर्न सक्नुहुन्छ। यहाँ तपाईले सपिङ्स यहाँ हेर्न सक्नुहुन्छ। कुनै पनि ब्रान्डको चाहिँ फोनहरु छ भने तपाईले डाइरेक्टली यहाँ चाहिँ क्लिक गरेर त्यहाँ तपाईले डाइरेक्टली यहाँ चाहिँ सपिङ्स गर्नको लागि त्यो साइटमा तपाईले चाहिँ जान सक्नुहुनेछ। र यहाँहरुको चाहिँ डेनिङ यहाँ चाहिँ दिएको छ। खानाहरुको बारेमा तपाईले केही सर्च गर्न चाहनुहुन्छ भने तपाईले इजिली चाहिँ सर्च गर्न सक्नुहुन्छ। ओके, त म अब यहाँ चाहिँ आफ्नो फोनलाई यहाँ हेर्न सक्नुहुन्छ। एउटा मेरो यो स्यामसङको फोन रहेको छ। अब यो कुन मोडल हो मलाई चाहिँ थाहा छैन। ओके, त्यसको लागि तपाईले चाहिँ डाइरेक्ट फोनमा यहाँ चाहिँ गर्नुको लागि चाहिँ फोटोजलाई यहाँ चाहिँ क्लिक गर्नु, ट्याप द सर्च बटन टु सर्च गर्नलाई यहाँ चाहिँ सर्च बटनमा तपाईले क्लिक गर्नु होला। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ धेरै फास्ट यहाँ चाहिँ यो फोनको यहाँ चाहिँ मोडल यहाँ चाहिँ देखाइदिएको छ। यसको मोडल कुन चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। स्यामसङ GT U1205 यसको चाहिँ मोडल रहेको छ। यहाँ चाहिँ सिमिलर प्रोडक्ट्सहरु यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो सिमिलरहरु त्यस्तै यहाँ चाहिँ प्रोडक्ट्स र यसको बारेमा तपाईले अझै केही जान्न चाहनुहुन्छ भने यहाँ चाहिँ आर्टिकल्सहरु चाहिँ दिएको हुन्छ। त्यो आर्टिकल्समा तपाईले चाहिँ क्लिक गरेर यसको बारेमा तपाईले चाहिँ आफैले चाहिँ पढ्न सक्नुहुनेछ। त्यस्तै कुनै QR कोडलाई चाहिँ तपाईले स्क्यान गर्न सक्नुहुन्छ। त म यहाँ चाहिँ एउटै यहाँ चाहिँ यो फोनलाई यहाँ चाहिँ सर्च गर्छु। म यहाँ तपाईहरुसँग चाहिँ धेरै यहाँ चाहिँ तपाईहरुको यहाँ चाहिँ टाइम लिँदैन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। डाइरेक्टली तपाईले कुनै पनि फोटोजलाई तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ या कुनै पनि ल्याङ्ग्वेजमा छ त्यहाँ ट्रान्सलेटमा यहाँ चाहिँ क्लिक गरेर चाहिँ ट्रान्सलेट यहाँ चाहिँ गर्न सक्नुहुन्छ। इङ्ग्लिशमा बट यहाँ चाहिँ इङ्ग्लिशमा यहाँ चाहिँ ट्रान्सलेट हुन्छ। कुनै पनि ल्याङ्ग्वेज हुनुहुन्छ त्यो ल्याङ्ग्वेजहरु इङ्ग्लिशमा तपाईले चाहिँ मात्रै यहाँ चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। हस् त आजको भिडियोमा यति नै। यदि भिडियो तपाईलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्दिनु र आफ्नो साथीभाइले पनि शेयर गर्दिनु। र कुनै पनि कन्फ्युजन छ भने तल तपाईले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्दिनु। ओके, थ्यांक्स फर वाचिङ एन्ड बाइ बाइ।